नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चढाए हलेसी मन्दिरमा 4 लाख भेटी। स्थानीय तह निर्वाचन 2079 5 दलले गरे तालमेलको प्रण, प्रतिपक्ष भन्छ अवज्ञा हुन्छ। प्रधानमन्त्रीको स्पष्टीकरण, अर्थमन्त्रीलाई असहयोग गरेका कारण गभर्नरमाथि कारबाही गर्नु पर्यो। नेपालका राजनीतिक दलहरूको गैर जिम्मेवारीपन, आर्थिक सङ्कटको पनि राजनीतिकरण। भक्तपुरको बिस्का जात्रामा 20 जना भन्दा बढी घाइते। चुनावको मुखमा ओमिक्रोनको XE भेरिएन्टको त्रास। निर्वाचन आयोगको अपिल, स्वास्थ्य मापदण्डको पूरा पालना गरौँ। चुनावी सभालाई सम्बोधन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष विष्णु पौडेल हेलिकप्टर मार्फत बझाङमा। काठमाडौँको मेयरमा विवेकशील साझाबाट समीक्षा, बासकोटा उम्मेद्वार। ब्याङ्किङ प्रणालीमा तरलताको चाप रहेको र केही समय धैर्य गर्नुपर्ने कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गानाको भनाई। रामनवमीको दिन मासु खान लागेको भन्दै भारतको JNU विश्वविद्यालयमा झडप, केही घाइते। पश्चिम तराईमा गर्मी ह्वात्तै बढ्यो, जनजीवन कष्टकर। राष्ट्रपति चयनका लागि फ्रान्समा दोस्रो चरणको मतदान निश्चित। युक्रेनको अर्थतन्त्र 50%ले खुम्चिने विश्व ब्याङ्कको प्रक्षेपण। इमरान खानको सरकार ढलेपछि पाकिस्तानी सेयर बजार 1400 अङ्कले बढ्यो। भारतका 4 राज्यमा साम्प्रदायिक झडप, गुजरातमा 1 जनाको मृत्यु। विदेशी फिल्मको दबदबा बढ्दै गएपछि विदेशी फिल्म प्रदर्शनमा कडाई गर्न माग। र जहाजभित्र रिपोर्टिङ गरेको विषयमा विवादित बनेपछि ऋषि धमलाको बचाउमा उत्रिएन पत्नी एलिजा। भनिन् नेपालमा नौलो होला तर विदेशतिर सामान्य। नमस्कार, इन्सा नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। दिनभरका समाचार अपडेट सहित हामी उपस्थित भइसकेका छौँ। आजको समाचार सुरुवात गरौँ एमाले अध्यक्ष केपी शर्मा ओलीले हलेसीमा 4 लाख भेटी चढाएको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व प्रसिद्ध धार्मिक स्थल हलेसी मन्दिरलाई 2 लाख, हलेसी मार्ती गुम्बालाई 2 लाख रुपियाँ भेटी चढाउनु भएको छ। एमालेले दिक्तेलमा आयोजना गरेको बृहत जनसभालाई सम्बोधन गर्न आउनुभएका अध्यक्ष ओलीले हलेसी मन्दिर तथा गुम्बा अवलोकन गरे पश्चात भेटी स्वरूप मन्दिर र गुम्बालाई 2-2 लाख रुपियाँ दान गर्ने घोषणा गर्नुभएको थियो। अध्यक्ष ओलीको घोषणा अनुसार रामनवमीको अवसर पारेर एमाले केन्द्रीय सदस्य एवं खोटाङ सह इन्चार्ज उषाकला राई, केन्द्रीय सदस्य रमेश कुमार पौडेल र पार्टी जिल्ला अध्यक्ष रामप्रसाद डङ्गालले सो रकम हस्तान्तरण गर्नुभएको हो। एमालेले आइतबार मन्दिर परिषदमा एक कार्यक्रमको आयोजना गरेर हलेसी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हर्कराज राई र हलेसी मार्तीका गुम्बा व्यवस्थापन समितिका अध्यक्ष डोमा लामालाई अध्यक्ष ओलीले पठाउनु भएको रकम हस्तान्तरण गरेको हो। स्थानीय तहको निर्वाचन आउन लगभग 1 महिना बाँकी रहँदा सत्ताधारी 5 दलीय गठबन्धनले तालमेल गर्ने औपचारिक घोषणा गरेको छ। सोमबार बिहान बसेको 5 दलका वरिष्ठ नेताहरूको बैठकले हिजोका सबै आपसी मतभेदलाई पर पन्छाउँदै चुनावमा एकअर्कालाई निरन्तर सहयोग गर्ने प्रण गरेको उल्लेख गरेको छ। तल्लो तहसम्म कार्यकर्तालाई गठबन्धनप्रति प्रतिबद्ध गराउन सो अपिल जारी गर्नु परेको हो। बैठक लगतै बीबीसीसँग नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले बताउनु भएको छ। उहाँका अनुसार 5 दलीय भित्र कुन ठाउँमा कति प्रतिशतका दरले सिट बाँडफाँड गर्ने भन्ने जस्ता प्राविधिक कुराहरू हुन बाँकी नै छ। खासमा यो विषय ठाउँ अनुसार तल्लो तहका कमिटीले नै निर्क्युल गर्नेछन् उहाँले भन्नुभएको छ। सोमबारको अपिलमा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका नेता झलनाथ खनाल, जनता समाजवादीका नेता अशोक कुमार राई र राष्ट्रिय जनमोर्चाकी नेता दुर्गा पौडेलले हस्ताक्षर गरेका छन्। यता गठबन्धनको औपचारिक घोषणाले चुनावमा मर्खा पर्ने ठानिएको प्रमुख प्रतिपक्ष नेकपा एमालेले चाहिँ आफूलाई फरक नपर्ने प्रतिक्रिया दिएको छ। एक त यो तालमेल व्यवहारमा लागू होला भन्ने नै लाग्दैन, स्थानीय तहमा यसको अवज्ञा हुन्छ, नेकपा एमालेका प्रवक्ता प्रदीप ग्यावलले भन्नुभयो। अर्को, हामीले यो अपेक्षित नै ठानेका छौँ र आफ्नो खुट्टामा उभिएर लड्ने जमर्को गरेका छौँ। 2074 साल स्थानीय चुनावमा पनि हामीले यस्तै गठबन्धन विरुद्ध लडेर 42% स्थान जितेका थियौँ। यसपालि हामीलाई जुन पार्टी फुटेका कारण क्षति भएको छ त्यसको क्षति माओवादी र अन्य दलका धेरैलाई समेटेर गरिसकेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्रीलाई असहयोग गरेका कारण गभर्नरलाई कारबाही गर्नुपर्नेको स्पष्टीकरण दिनुभएको छ। सरकारले शुक्रबार गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ समिति बनाएको थियो। त्यससँगै अधिकारी स्वतः निलम्बनमा परेका छन्। गभर्नरमाथि थालिएको कारबाहीको चौतर्फी आलोचना भएको छ। सोमबार सत्तारूढ दलहरूको बैठकमा नेपाली कांग्रेस महामन्त्री गगन कुमार थापा र नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्थतन्त्रको सङ्कट र गभर्नरमाथि चालेको कारबाहीबारे प्रश्न गरेका थिए। प्रधानमन्त्री देउवाले भने अर्थमन्त्रीलाई असहयोग गरेका कारण कारबाही गरेको बताउनु भएको छ। उहाँका अनुसार आफूलाई काम गर्न नदिएको र आफूले गरेका सबै काममा असहयोग गरेको अर्थमन्त्रीको गुनासो थियो। सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री देउवाले भन्नुभएको छ, अर्थमन्त्रीजीले मलाई गभर्नरले एकदमै धेरै असहयोग गर्नुभयो भन्नुभयो। यस्तो बेलामा गभर्नरले सहयोग गर्नु पर्यो नि, उहाँले भन्नुभएको छ।
अर्थतन्त्रका खराब सूचकहरूलाई देखाएर राजनैतिक दलहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। मुलुकको बिग्रँदो आर्थिक अवस्थालाई राष्ट्रिय मुद्दाका रूपमा उठाएर सहकार्य मार्फत समाधान खोज्नुपर्नेमा सत्तापक्ष र प्रतिपक्ष दुवैतर्फबाट एकअर्कामाथि प्रतिशोध सान्ने गरी अभिव्यक्ति आउन थालेको छ। आसन्न स्थानीय तहको निर्वाचनको तयारीमा लागिरहेका दलले एकअर्कालाई गाली गर्न र रिस पोख्न आर्थिक सूचकहरूको सहारा लिइरहेका छन्। अहिले चलिरहेको बाजाबाजको यो श्रृङ्खलालाई आर्थिक सङ्कटमाथिको राजनीतिकरण भनेर टिप्पणी हुन थालेको छ। प्रतिपक्ष नेकपा एमालेका 3 जना पूर्व अर्थमन्त्रीले आइतबार पत्रकार सम्मेलन गर्दै अर्थतन्त्र धराशायी हुने बाटोमा जानु सम्पूर्ण रूपमा सरकार जिम्मेवार रहेको आरोप लगाएका छन्। पूर्व अर्थमन्त्रीहरू विष्णु पौडेल, सुरेन्द्र पाण्डे र युवराज खतिवडाले गठबन्धन सरकार आएपछि आर्थिक दुरवस्था देखिन थालेको बताएका छन्। गठबन्धन सरकार बन्नसाथ आर्थिक गडबडी सुरु भएको, सरकारले खराब आर्थिक नीति अँगालेको, वित्तीय व्यवस्थापन अस्तव्यस्त देखिएको, अर्थ प्रणाली गलत र अदृश्य तत्त्वको हातमा पुगेको, व्यावसायिक क्षेत्रको विश्वास गुमाउँदै गएको लगायतका दर्जनौं आरोप उनीहरूले सरकारमाथि लगाए। त्यति मात्र होइन, एमालेले सरकार छाड्ने बेला देशको अर्थतन्त्र सुदृढ भएको भ्रमपूर्ण अभिव्यक्ति दिन समेत उनीहरू हिचकिचाएनन्। तर अर्थतन्त्र धराशायी हुन नदिन के गर्ने भन्ने स्पष्ट धारणा र सुझाव भने उनीहरूबाट आएन। जबकि डुब्दै गरेको अर्थतन्त्र बचाउने दायित्व स्वाभाविक रूपमा प्रतिपक्षको पनि हो। खबरदारी गर्ने र सुझाव दिनुपर्नेमा प्रतिशोध सान्न भन्दा भिन्न नियत एमालेको छैन भन्ने आइतबारको पत्रकार सम्मेलनबाट स्पष्ट देखिएको छ। प्रतिपक्ष मात्र होइन, सत्तापक्ष पनि आर्थिक अवस्थालाई नै देखाएर सरकार बाहिरका दलको उछिटो काट्न लागि परेको छ। अघिल्लो सरकारले अवलम्बन गरेका नीतिका कारण अहिले अर्थतन्त्र धराशायी भएको बताउनु भएको छ। विगतका वर्षहरूमा अवलम्बन गरेका खराब नीतिका कारण अहिले अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा पुगेको छ। अहिले देखिएका समस्या अघिल्लो सरकारले लागू गरेका नतिजाका उपज हुन्, मन्त्री शर्माले भने। तर मान्छेहरूले हिजोको नीति र देशको संरचना हेर्दैनन्, मेरो मुहार हेर्छन्, फलानु मन्त्रीले काम गर्न सकेन भन्छन्। प्रतिपक्ष एमालेले देशलाई श्रीलङ्का जस्तो गम्भीर आर्थिक सङ्कटमा गएको हेर्न चाहिरहेको अभिव्यक्ति पनि अर्थमन्त्री शर्माले दिए। गत शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले आयोजना गरेको नेशनल कन्फरेन्स अफ इकोनोमिक्स एन्ड फाइनान्स विषय कार्यक्रममा उहाँले अर्थतन्त्र सुधारका लागि सकारात्मक सुझाव दिनुको साटो केही व्यक्तिले आतंक सिर्जना गर्ने नियतले नकारात्मक हल्ला फैलाइरहेको बताएका थिए। अर्थतन्त्रमा समस्या छन्, हामीले पनि भनिरहेका छौँ, तर तुलनै नहुने कुरामा तुलना गर्दै अब जनतालाई आतंकित पार्ने काम एकथरी मानिसहरूले गरिरहेका छन्। कतिपयलाई नेपाललाई श्रीलङ्का बनाउन रहर छ, तिनको सपना पूरा हुँदैन। अघिल्लो सरकारले छोडेको आर्थिक विरासतकै कारण अहिले अर्थतन्त्र सङ्कटमा गइरहेको अर्थमन्त्री शर्माले सार्वजनिक रूपमै बताएका छन्। भक्तपुरको बिस्का जात्राका क्रममा 20 जना भन्दा बढी घाइते भएका छन्। सोमबार राति भैरवनाथको रथ तान्ने क्रममा झैझगडा हुँदा घाइते भएका हुन्। जात्राको क्रममा राति 9:15 बजेबाट ढुङ्गा मुडा समेत भएको थियो। ढुङ्गा मुडापछि 20 जना भन्दा बढी घाइते अस्पतालमा उपचारका लागि आएको, सामान्यदेखि टाँका लगाउनु पर्ने सम्मका घाइते भएको अस्पतालले जनाएका छन्। 6वटा टाँका लगाउनु पर्ने बिरामी आएको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार 1 जनाको भने हड्डी नै भाँचिएको छ। जात्राको क्रममा सही युवाहरू डोरीको सहायताले जोडतोडका साथ तान्ने गर्छन्। क्रममा राति झैझगडा हुने गर्दछ। भक्तपुरको बिस्का जात्रा वैशाख 5 गतेसम्म चल्नेछ। कोभिडको तेस्रो लहर मत्तर हुँदै गए पनि चुनावी अभियानमा सजगता अपनाउनु पर्ने स्वास्थ्य विज्ञहरूको सुझाव छ। छिमेकी राष्ट्र भारतमा फेरि कोरोनाको नयाँ भेरिएन्ट XE अर्थात् ओमिक्रोनको मिक्स अफ भाइरस फेला परेपछि जनस्वास्थ्यविदहरूले यस्तो सुझाव दिएका हुन्। NCDO दिल्लीले मुम्बईमा XE भेरिएन्ट 1 जना पुरुषमा फेला परेको जनाएको छ। नयाँ भेरिएन्ट जहाँ पुष्टि भए पनि ढिलो चाँडो एक ठाउँबाट अर्को ठाउँमा पुग्ने सम्भावना धेरै हुने स्वास्थ्य कर्मीहरू बताउँछन्। स्थानीय तहको निर्वाचन आउन 31 दिन बाँकी रहँदा चुनावी सरगर्मी चढेको छ। भारतमा देखिएको ओमिक्रोन XE भेरिएन्ट ओमिक्रोन भेरिएन्ट भन्दा 10% बढी फैलिन सक्ने भनिए पनि यसबारे थप अध्ययन भइरहेको जनाइएको छ। यस्तै युरोपियन मुलुकमा डेल्टा र ओमिक्रोनको सम्मिश्रण हाइब्रिड प्रकारको डेल्टा क्रोन भेरिएन्टका संक्रमित बढिरहेका छन्। चुनाव नजिकै गर्दा गाउँदेखि शहरसम्म जमघट, भेला, पार्टी, समारोह नियमित चलिरहेकाले सबैले सावधानी अपनाउनु पर्ने। संक्रमण दर कम भए पनि विश्वबाट कोरोना नहराएकाले ठूला भेला, प्रचार प्रसार, सभा समारोहमा सहभागी हुने शैलीलाई अब परिवर्तन गर्नुपर्ने जनस्वास्थ्यविदहरूको सुझाव छ। विश्व स्वास्थ्य संगठनले अझै पनि कोरोना महामारी विश्वबाट निमिट्यान्न भएको घोषणा गरेको छैन। वर्तमान समयमा विविध कारणले नेपालमा संक्रमण कम भए पनि जोखिम कायमै छ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसैले स्थानीय तह निर्वाचनमा सहभागी हुने सबैले जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्नुपर्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष विष्णु पौडेल बझाङ पुगेका छन्। नेपालगञ्जसम्म विमानमा आएका उनीहरू त्यहाँबाट हेलिकप्टर मार्फत बझाङ पुगेका हुन्। एमाले बझाङ जिल्ला कमिटीले आयोजना गर्न लागेको बृहत जनसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्न अध्यक्ष ओली र उपाध्यक्ष पौडेल बझाङ पुगेका हुन्। उनीहरूको साथमा एमाले नेता भानुभक्त ढकाल पनि बझाङ पुगेको जिल्ला पार्टी कार्यालयले जानकारी दिएको छ। बझाङ सदरमुकाम चैनपुरको बाहुली गाड किनारमा आयोजना हुन लागेको कार्यक्रममा बझाङको 12वटै स्थानीय तहबाट हजारौं नेता कार्यकर्ता उपस्थित भएका छन्। आजको कार्यक्रममा 2000 भन्दा बढी विभिन्न पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेका छन्। विवेकशील साझा पार्टीले काठमाडौँ महानगरपालिकाको मेयरमा समीक्षा बास्कोटालाई उम्मेद्वार बनाउने भएको छ। उपमेयरमा कीर्ति तुलाधरलाई उम्मेद्वार बनाउने निर्णय गरेको विवेकशील साझा पार्टीले जनाएको छ। केन्द्रीय कार्य सम्पादन समितिले शुक्रबार बसेको बैठकले बागमती प्रदेशकी पूर्व संयोजक एवं केन्द्रीय कार्य सम्पादन समितिकी सदस्य बास्कोटालाई मेयरको उम्मेद्वार बनाउने निर्णय गरेको छ। 38 वर्षीय बास्कोटा 2074 को प्रदेश सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बनेकी थिइन्। त्यतिबेला तेस्रो भएकी उनले 4343 मत पाएकी थिइन्। काठमाडौँ स्कुल अफ लबाट कानुन विषयमा स्नातक गरेकी उनले अमेरिका गएर कानुनमा नै मास्टर गरेकी थिइन्। पढाइ सकाएर स्वदेश फर्केकी बास्कोटा राजनीति सँगसँगै चियाको बजारीकरणको पनि काम गर्छिन्। नेपाल राष्ट्र बैंककी कायम मुकायम गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमीसिनाले बैंकिङ प्रणालीमा तरलताको चाप कायम रहेकाले केही समय धैर्य गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको तेस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलनमा बोल्दै कायम मुकायम गभर्नर ढुङ्गानाले लघुवित्त तथा समग्र बैंकिङ क्षेत्र नै तरलताको चापबाट गुज्रिरहेकाले सबैले केही समय धैर्य धारण गर्नुपर्ने बताउनु भएको छ। उहाँले बैंकिङ क्षेत्र मात्रै नभएर लघुवित्तमा समेत तरलता र ब्याज दरको समस्या रहेको बताउनु भएको छ। तरलता तथा ब्याज दरमा आएको उतार चढावको कारण समग्र अर्थतन्त्र र जनताले पीडा भोग्नु परेको कायम मुकायम गभर्नर ढुङ्गानाको दाबी थियो। भारतको जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयूमा वामपन्थी छात्र संगठन अल इन्डिया स्टुडेन्ट एसोसिएसन र हिन्दूवादी छात्र संगठन अखिल भारतीय विद्यार्थी परिषद बीच झडप भएको छ। एबीभीपीका छात्रहरूले रामनवमीको दिन विश्वविद्यालयको छात्रावासमा मासु खान लागेका बेला रोक्न खोज्दा झडप भएको समाचार संस्था द हिन्दूले जनाएको छ। झडपमा आफ्नो संगठनका केही कार्यकर्ता घाइते भएको आइसाले जनाएको छ। विद्यार्थीहरूले होस्टेलमा रामनवमी पूजा गरिरहेको समयमा मांसाहारका लागि मासु ल्याएपछि त्यसलाई रोक्न खोज्दा झडप भएको द इन्डियन एक्सप्रेसले उल्लेख गरेको छ। अहिले दुवै पक्षका विद्यार्थीहरूबीच शान्तिपूर्ण रूपमा प्रदर्शन गरिरहेको र आइतबार बेलुकाको झडपको विषयमा कानुनी अनुसन्धान अगाडि बढाइसकिएको डीएसपी मनोज सीलाई उद्धृत गर्दै द इन्डियन एक्सप्रेसले जनाएको छ। एक साता यता पश्चिम तराईमा गर्मी वात्तै बढेको छ। मौसम परिवर्तनसँगै गर्मी बढ्दा सर्वसाधारणको दैनिक कामकाज प्रभावित हुने गरेको छ। नेपालगञ्जमा देशभरिको सबैभन्दा बढी गर्मी महसुस भएको छ। आइतबार त्यहाँको अधिकतम तापक्रम 38 र न्यूनतम तापक्रम 24 डिग्री सेल्सियस पुगेको जल तथा मौसम विज्ञान कार्यालय कोवलपुरले जनाएको छ। धनगढी, भैरवा, दिपायल लगायतका ठाउँहरूमा धेरै गर्मी भएको महसुस गरिएको छ। पश्चिम तराईका भूभागमा हल्का तापक्रम बढ्ने क्रममा रहेको छ। साथै आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान कार्यालयले अनुरोध समेत गरेको छ। पश्चिम तराईमा वात्तै गर्मी बढेपछि दैनिक ज्याला मजदुरी गरेर खाने वर्गलाई समस्या भएको छ। नेपालगञ्ज लगायतका क्षेत्रमा दिउँसो तातो हावा समेत चल्न थालेको छ। राष्ट्रपति चयनका लागि फ्रान्समा दोस्रो चरणको मतदान हुने निश्चित भएको छ। फ्रान्समा राष्ट्रपतिको निर्वाचनमा कुनै पनि उम्मेदवारले आवश्यक बहुमत ल्याउन नसकेपछि दोस्रो चरणको मतदान हुने निश्चित भएको छ। पहिलो चरणको मतदानमा वर्तमान राष्ट्रपति इमानुएल मैक्रोले सबैभन्दा बढी मत ल्याए पनि उनले आवश्यक बहुमत ल्याउन सकेनन्। त्यसकारण दोस्रो चरणमा मर्कोको प्रतिस्पर्धी मरिन ल पेनसँग हुने भएको छ। पहिलो चरणको मतदानमा 94% मतगणना हुँदा मात्रोले 27.42% मत प्राप्त गर्दा लपेनले 24.16% मत प्राप्त गरेका थिए। 1.5 महिनादेखि रुसको आक्रमण बेहोर्दै आएको युक्रेनको अर्थतन्त्र डामाडोल भएको निष्कर्ष विश्व बैंकले निकालेको छ। विश्व बैंकले निकालेको रिपोर्ट अनुसार युद्धका कारण युक्रेनको अर्थतन्त्र करिब 50% ले खुम्चिएको छ। युद्धले त्यहाँको व्यापार व्यवसाय ध्वस्त भएको छ भने निर्यात शून्यमा झरेको छ। युक्रेनको उत्पादकत्व क्षमता पनि पुरै डामाडोल अवस्थामा पुगेको निष्कर्ष विश्व बैंकको छ। युक्रेनको कुल ग्राहस्थ उत्पादन कम्तीमा 45% ले घट्ने प्रक्षेपण गरिएको छ। युक्रेनको अर्थतन्त्रलाई ढल्न नदिन ठूलो सहयोग आवश्यक पर्ने पनि विश्व बैंकले बताएको छ। उता रुसको कुल ग्राहस्थ उत्पादन पनि 11% ले खुम्चिने आकलन विश्व बैंकको छ। युक्रेनमाथिको आक्रमणपछि पश्चिमा देशहरूले लगाएको आर्थिक मन्दीका कारण रुसको अर्थतन्त्रमा पनि असर पुगेको र ग्राहस्थ उत्पादन घट्ने देखिएको छ।
इमरान खानको सरकार ढलेपछि पाकिस्तानी शेयर बजारमा उछाल आएको छ। कराची स्टक एक्सचेन्ज 100 बिन्दुमा रहेको परिसूचक 1400 अङ्कले बढेको छ। सूचकमा तीव्र वृद्धि भएसँगै लगानीकर्ताहरू शेयर किनबेचमा व्यस्त छन्। धितोपत्र दलालका अनुसार मुलुकको पछिल्लो राजनीतिक अवस्थाले शेयर बजारमा सकारात्मक मोड लिएको हो। त्यो सँगै डलरको तुलनामा रुपियाँ पनि मजबुत हुँदै गएको छ। कारोबार सुरुमै डलरको भाव 1.83 रुपियाँले घटेको छ। पाकिस्तानको संसदले आज नयाँ प्रधानमन्त्री चयन गर्ने भएको छ। छिमेकी मुलुक भारतका विभिन्न 4 राज्यमा रामनवमीको अवसरमा निकालिएको र्यालीमा साम्प्रदायिक झडप भएको छ भने सोही कारण गुजरातमा एकजनाको मृत्यु भएको छ। गुजरातको खम्बात शहरमा भएको झडपमा अन्दाजी 65 वर्षीय एक वृद्धको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। झडपका कारण खम्बातका केही पसलहरूमा आगलागी समेत भएको छ। त्यस्तै भारतको मध्य प्रदेशमा पनि साम्प्रदायिक झडप सुरु भएपछि हाल सेक्सन 144 लागू गरिएको छ। गुजरात, मध्य प्रदेशसँगै वेस्ट बेङ्गलोर र झारखण्डमा पनि साम्प्रदायिक झडप भएको जनाइएको छ। नेपालमा विदेशी फिल्मको प्रदर्शनमा कडाई गर्नुपर्ने प्रस्ताव लागू हुनुपर्ने माग राख्दै चलचित्र विकास बोर्डमा 9 बुँदे मागपत्र बुझाइएको छ। फिल्म निर्देशक, प्राविधिक र निर्माता गरी 100 भन्दा बढीको हस्ताक्षर सहितको मागपत्र आइतबार बोर्ड अध्यक्ष दयाराम दाहाललाई बुझाइएको हो। फिल्म विधेयक 2077 लाई संसदबाट अनुमोदन गरेर चलचित्र विकास बोर्डलाई स्वायत्त बनाउनुपर्ने र राष्ट्रिय चलचित्र नीति 2071 लाई हुबहु लागू गर्न उच्च स्तरीय राष्ट्रिय चलचित्र नीति कार्यान्वयन तथा अनुगमन समिति गठन गर्नुपर्ने माग गरिएको छ। विदेशी फिल्मलाई नेपालमा प्रदर्शनका लागि कोटा प्रणाली लागू गर्नुपर्ने, विदेशी तथा नेपाली भाषामा डबिङ गरी फिल्म रिलिज गर्ने नीतिगत निर्णय रोक्नुपर्ने, विदेशी फिल्मको भन्सार 15% कायम गर्नुपर्ने माग पनि ज्ञापन पत्रमा उल्लेख छ। विदेशी फिल्म प्रदर्शनलाई प्राथमिकतामा राखेर सञ्चालन गरिएका सिनेमा हललाई दिएको छुट खारेज गर्नुपर्ने, विदेशी फिल्मको सेन्सरमा कडाई गर्नुपर्ने, नेपाली मौलिक कथामा बनेका फिल्मलाई प्रदर्शनको लागि विशेष व्यवस्था गर्न समेत माग गरिएको छ। नेपाल वायु निगमको जहाजभित्र पसेर भिडियो रिपोर्टिङ गरेपछि अहिले पत्रकार ऋषि धमला विवादमा तानिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा आइतबार भारत भ्रमणबाट फर्कने क्रममा धमला टेलिभिजनको क्यामेरासहित जहाजभित्र घुसेका थिए। धमलाको यस्तो कार्यलाई लिएर प्रेस काउन्सिलले स्पष्टीकरण सोधेको छ भने वायु सेवा सञ्चालक सङ्घले समेत विरोध गरेको छ। सामाजिक सञ्जालमा समेत यसलाई लिएर तीव्र बहस भइरहेको छ। यसैबीच धमला पत्नी तथा अभिनेत्री एलिजा गौतमले पतिको बचाउमा उत्रिएकी छन्। फेसबुकमा अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाले जहाजभित्र पत्रकारलाई अन्तर्वार्ता दिँदै गरेको तस्बिर सेयर गर्दै उनले धमलाको प्रतिरक्षा गरेकी हुन्। एलिजा लेख्छिन्, हवाई यात्रामा रहेका राष्ट्रपति प्रधानमन्त्रीसँग हवाईजहाजभित्रै पत्रकारले अन्तर्वार्ता लिन खोज्नु अन्तर्राष्ट्रिय प्रचलन हो। जहाजभित्र इन्टरभ्यू लिने दिने सायद नेपालका लागि नौलो देखिएको होला, तर संसारका लागि भने नौलो चाहिँ होइन, उनले भनेकी छन्।